गुरु भन्नुहुन्छ कि वार कि पार हुनुपर्छ। जिन्दगीको यात्रा एउटा लयमा सवार हुनुपर्छ। गुरु भन्नुहुन्छ कि वार कि पार हुनुपर्छ। जिन्दगीको यात्रा एउटा लयमा सवार हुनुपर्छ। आफै हिँड्दा लडिन्छ, रोकिनुपर्छ। आफै हिँड्दा लडिन्छ, रोकिनुपर्छ। यो सब नहुनका लागि अरूको काँधमा सवार हुनुपर्छ। यो सब नहुनका लागि अरूको काँधमा सवार हुनुपर्छ कि वार हुनुपर्छ कि पार हुनुपर्छ। जिन्दगीको यात्रा एउटा लयमा सवार हुनुपर्छ। कसले गन्छ र तिमीलाई? कसले गन्छ र तिमीलाई यहाँ गन्दैन? कसले गन्छ र तिमीलाई यहाँ गन्दैन? तिमीलाई गन्न तिमी होनहार हुनुपर्छ। तिमीलाई गन्न तिमी होनहार हुनुपर्छ कि वार हुनुपर्छ कि पार हुनुपर्छ। जिन्दगीको यात्रा एउटा नाउमा सवार हुनुपर्छ।